हेलो नमस्ते, एप्पल टेक्नोलोजिजको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। कुनै पनि वेबसाइटहरू, वेब एप्लिकेसनहरू र सफ्टवेयरहरू बनाउनु परेमा यहाँहरूले मलाई सम्झिन सक्नुहुन्छ। आज म ब्लगिङको बारेमा केही कुरा भन्न गइरहेको छु। कति साथीहरूले सोध्नुहुन्छ कि ब्लगिङ गरेर पनि पैसा कमाइन्छ, इन्टरनेटमा टाइपिङ गरेर पनि पैसा कमाइन्छ। अब ब्लगिङमा मिन्स कति साथीहरूले के सोच्नुहुन्छ भने इन्टरनेटमा टाइपिङ गर्ने भनेर सोच्नुहुन्छ, त्यसरी पनि कमाइ हुन्छ भनेर सोच्नुहुन्छ। डेफिनेटली त्यो कमाइ हुन्छ। जस्तै कुनै वेबसाइटहरू, यो shoutmeloud.com छ, यो वेबसाइटले लाखौँ कमाइरहेको छ। बट अब यो यसको यो कमाइको पछाडि धेरै मेहनत पनि छ। यसमा खास यसको लजिक के हो भन्दाखेरि, अब कसरी कमाउँछ भन्दाखेरि, अब यो मान्छेको प्रब्लमको सल्युसन दिने हो। हामीले अब कुनै पनि प्रब्लम छ, जस्तै कि अब काठमाडौँमा पहिले, अब काठमाडौँ के भनौँ, नेपालभरि नै पहिले लोड सेडिङ थियो। त्यही बेला लोड सेडिङको प्रब्लम बेला जेनेरेटरहरू, इन्भर्टरहरू, त्यो प्रब्लम सल्युसन गर्थ्यो तिनीहरूले। त्यो त्यसको बिजनेस भयो। अनि खानेपानीको अभाव थियो काठमाडौँमा, ट्याङ्करहरूको बिजनेस भयो। त्यस्तै ब्लगिङमा पनि अरू केही पनि होइन, यो जस्ट प्रब्लमको सल्युसन हामीले दिने हो। जस्तै कि अब इन्टरनेटमा कति मान्छेहरूलाई केही कुराहरू को बारेमा बुझ्न मन लागेको हुन्छ, त्यो कुराहरूको हामीले चाहिँ यो एन्सरहरू मान्छेलाई हेल्प गर्ने सोचले राखिदिने हो। कि जस्तै कि अब कति मान्छेहरूलाई ब्लगिङमा कसरी पैसा कमाउँछ भन्ने लाग्छ। जस्तै मेक मनी ब्लगिङ भनेर दिएको छ, यो आर्टिकल दिएको छ, ब्लगिङ टुल्सहरू दिएको छ, अब फ्री वर्डप्रेस गाइड, अब वर्डप्रेसको बारेमा बुझ्न मन लागेको मान्छेहरूलाई वर्डप्रेसको गाइड पनि दिएको छ। यसरी नै हामीले कुनै पनि टपिकमा अब आर्टिकल लेख्न सक्छौँ। लेख्ने भन्दाखेरि हामीले अब अन्धाधुन्धा लेख्ने पनि होइन, जस्तै कि मार्केटमा त्यसको डिमान्ड पनि हुनु पऱ्यो, कम्पिटिसन पनि हेर्नु पऱ्यो, हामीले कम्पिटिसन हाई लो के कस्तो छ त्यो पनि हेर्नु पऱ्यो। अनि अलरेडी अब गुगलमा धेरै त्यो टपिकमा, जस्तै कि अब यो टेक्नोलोजी ब्लगहरू धेरै भएको बेला, अब हामीले त्यही टेक्नोलोजी ब्लग चलाउँदाखेरि अब नयाँ न्यु कमर्सलाई त डेफिनेटली गाह्रो नै हुन्छ। जस्तै अब यो आर्टिकल देख्न सक्नुहुन्छ, हाउ टु मेक मनी भनेर यसो दिएको छ। अब यसमा आर्टिकल अब यो प्रब्लम, मान्छेहरूको प्रब्लमको सल्युसन गर्नको लागि चाहिँ अब यो यसमा धेरै रिसर्चहरू गरेर आर्टिकल लेखेको हुन्छ। यसरी पनि यसरी नै हजुरले पनि कुनै पनि टपिकमा यसरी आर्टिकलहरू लेख्न सक्नुहुन्छ। जस्तै कि ट्राभल ब्लग नै हुनसक्छ, हेल्थ एन्ड ब्युटी टिप्स नै हुनसक्छ, अब नेपालको कल्चरको बारेमा हुनसक्छ, अब अरू केही नेपालको केही टाइटलहरूको बारेमा पनि हुन्छ, टपिकहरूको बारेमा पनि हुनसक्छ। बट त्यो टपिक चाहिँ नि इन्टरनेटमा सर्च हुने हुनुपर्छ। मानौँ अब हजुरले आफ्नो, अब मानौँ हामीले अब आफ्नै बारेमा लेख्यौँ, हाम्रो आफ्नो बारेमा त कसैले पनि सर्च गर्दैन। बट राजेश हमालको बारेमा लेख्नु पायो भने डेफिनेटली त्यो केही मान्छेले सर्च गर्छ। अब राजेश हमाल अब हाम्रो नेपालभरिकोले सर्च गर्छ। जस्तै कि अब इन्डियाको कुनै आर्टिस्टको लेख्नुभयो भने त्यो अलिक बढी सर्च हुन्छ, किनभने इन्डियाको पपुलेसन पनि धेरै छ। अथवा अब कुनै हलिउडको आर्टिस्टको लेख्नुभयो भने त्यो वर्ल्ड वाइडबाट सर्च हुने पोसिबिलिटी हाई हुन्छ। बट कम्पिटिसन पनि त्यही अनुसार चाहिँ हुन्छ। अब कस केही साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि, ब्लगिङबाट पैसा कमाइन्छ भन्दाखेरि, मलाई अब 10 to 5 जब बोरिङ लाग्यो, अब ब्लगिङमा बाट पैसा कमाउँछु भनेर ब्लगिङमा जब सब सब छोडेर ब्लगिङमा हामफाल हुन्छ। दिनको 12 to 14 hours काम गर्नुहुन्छ, 3 months काम गर्नुहुन्छ। 3 months पछि पैसा कमाइ हुँदैन। 3 months त अब धेरै सर्ट टाइम हो, अब अलिक गाह्रै हुन्छ 3 months ब्लगिङबाट पैसा कमाउनुको लागि। त्यसपछि बोर लाग्छ, छोडिदिनुहुन्छ। त्यसरी चाहिँ हुँदैन। ब्लगिङ चाहिँ एउटा लङ टर्म भिजन राखेर जानुपर्छ। अब कति साथीहरूको मैले यस्तो पनि देखेको छु, 2-3 years अब इन्कमै नभएको, 2-3 years पछि चाहिँ राम्रो इन्कम गरेको साथीहरू पनि देख्छु। कुनै साइटहरू देख्छु मैले, अब 6 months पछि चाहिँ अलिकति पिकअप लिएको। त्यो क्याटेगोरी अनुसार पनि फरक पर्छ है। फेरि कुनै साइट चाहिँ नि अब स्टार्टिङमा अलिक बिस्तारै लिएको, अनि 6 months पछि अलिक पिक लिएको, त्यसपछि 1 वर्षपछि अलिक बढी पिक लिएको पनि देखेको छु मैले। यदि तपाईँमा अब पेसेन्स छ र कुनै पनि सब्जेक्टमा अलिकति डिप नलेज छ भने, अब मान्छेहरूलाई हेल्पफुल हुने खालको नलेज छ भने, अब छैन भने पनि त्यो सर्च गरेर नलेज गेन गरेर पनि लेख्न सक्नुहुन्छ। र लेख्ने केही इन्ट्रेस्ट छ भने, अब आजभोलि त भिडियो ब्लगहरू पनि चलेछ, युट्युबमा अब भिडियो बनाएर पनि राख्न सक्नुहुन्छ।
त्यसरी चाहिँ कमाउन सक्नुहुन्छ। यसमा चाहिँ एकैचोटि अब सबै काम छोडेर लाग्नुभन्दा पनि पार्ट टाइम जस्तो स्टार्टिङमा अलिकति टाइम दिएर बिस्तारै अब आर्टिकलहरू लेख्दै जाने, त्यसलाई सोसियल मिडियाहरूमा प्रमोट गर्दै जाने। अब हजुरले वेबसाइट बनाउनु भयो, वेबसाइट बनाउनु बित्तिकै अब त्यो चल्दैन, त्यसलाई सोसियल मिडियाबाट बिस्तारै प्रमोट गर्दै ब्याकलिङ्कहरू पनि अब सोसियल मिडियामा छोड्दै जाने, त्यो गर्नुभयो भने चाहिँ डेफिनेटली एक दिन तपाईँको ब्लग सक्सेसफुल हुन्छ। बट क्याटेगोरी चाहिँ हजुरले चाहिँ नि सेलेक्ट गर्दाखेरि राम्रो क्याटेगोरी, अलिकति इन्टरनेटमा बढी सर्च हुने क्याटेगोरी सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगल किवर्ड्स टुल पनि युज गर्न सक्नुहुन्छ, अहिले त अरू अरू टुल पनि छ। मैले सुने अनुसार अहिले एउटा राम्रो किवर्ड टुल र यो ब्लगर्सहरूको लागि हेल्पफुल हुने एउटा टुलहरू पनि मार्केटमा छिटै आउन लागेको छ, त्यो पनि फ्रीमा भन्ने सुनेको थिएँ, बट नट स्योर। जस्तै कि यदि हजुर ब्लगिङ गर्नुहुन्छ भने, अलिअलि गर्नुहुन्छ भने पनि एएचआरएफ जस्तो टुलहरू सुन्नुभएको होला, त्यस्तो टुलहरू चाहिँ एउटा फ्रीमा पनि आउनु लागेको छ भन्ने सुनेको छु, बट नट स्योर। आयो भने चाहिँ राम्रो। थ्याङ्क यू फर वाचिङ। कुनै कन्फ्युजन छ भने मलाई मेसेज अथवा कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ।